Hello friends, it's me your host Mal back with yet another new video. र आज चाहिँ हामी Tuddrom को S3 dual driver earphones को बारेमा कुरा गर्ने छौं। मैले यसको अनबक्सिङ भिडियो चाहिँ अलि दिन पहिला आफ्नो TikTok र YouTube Shorts मा अपलोड गरेको थिएँ, सो यु क्यान चेक दैट आउट। यहाँ माथि क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो त्यसपछि चाहिँ मैले यसलाई रेगुलरली नै युज गरिरहेको छु र आजको भिडियोमा चाहिँ म यसको फिचर्सहरुको बारेमा कुरा गर्नेछु र मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि शेयर गर्नेछु। सो देयर विल बी अ टप 5 फिचर्स र त्यो फिचर्सहरु भन्दा भन्दै मलाई के मन पर्यो के मन परेन भनेर पनि म यसको बारेमा भन्नेछु। सो विदाउट फर्दर डिले लेट्स गेट स्टार्टेड। सो भिडियो धेरै नलम्बाउँदै म सुरुमा चाहिँ यसको प्राइसिङको बारेमा कुरा गर्न चाहन्छु। Tuddrom S3 dual driver earphones को अहिले नेपालमा प्राइस चाहिँ 2299 रुपीस रहेको छ र यो प्राइसको लागि सो हजुरले सोच्नु भएको होला यति धेरै प्राइस स्पेन्ड गरेर शुड वी गेट दिस और आजकल त वायरलेस इयरफोनहरु पनि मजाले यतिको प्राइसमा आउँछ। सो यस्तो खालको केही कन्फ्युजन छ भने चाहिँ यो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला। वी विल ट्राई टु डिस्कस अल दैट थिंग्स। सो लेट्स गेट स्टार्टेड विथ द टप 5 फिचर्स है त। सो पहिलो यसको मन परेको मलाई फिचर भनेको यसको डिजाइन हो। सो डिजाइन किन भन्ने लाइक अब वायर्ड इयरफोन हो कति डिफरेन्ट होला र अरु भन्दा भन्नुहुन्छ भने फर्स्टली यसको लुकको कुरा गर्नुपर्दा हजुरले टपमा यु क्यान सी हल्का ट्रान्सप्यारेन्ट खालको लुक दिएको छ र यसको भित्र भएको डुअल ड्राइभर्सहरुलाई पनि मजाले एक्सपोज गरेको छ। यसको डुअल ड्राइभर चाहिँ वान अफ द मेन फिचर हो जसको बारेमा हामी एकछिनमा कुरा गर्नेछौँ। सो त्यसपछि हजुरले यसमा एउटा सिलिकन टिप पाउनुहुन्छ र यो चाहिँ लाइक मैले सुरुमा यो लिदा चाहिँ प्रिपल थिए मिडियम साइजको इयरबड्स यसमा लगाएको हुन्छ। यो लगाउँदा चाहिँ अलि त्यति खासै मजाले मेरो कानमा अडेन। सो हजुरले बक्स भित्र यो केस पाउनुहुन्छ त्यो भन्न बिर्सेँ। त्यो केस भित्र चाहिँ हजुरले लाइक एक्स्ट्रा टिपहरु पाउनुहुन्छ र मैले चाहिँ यसमा भएको स्मल साइजको टिप युज गर्दापछि चाहिँ मजाले कम्फर्टेबल नै थियो मेरो लागि यो। र त्यसपछि के हुन्छ भने सिलिकन टिपहरु युज गरेपछि लाइक बाहिरको प्यासिभ नोइज पनि भित्र आउँदैन, त्यसले गर्दा चाहिँ अलि इमर्सिभ बनाउँछ हजुरको एक्सपिरियन्स। डिजाइनको बारेमा कुरा गर्नुपर्दा हजुरले यतापट्टि यो प्लास्टिकको सानो टिप खालको देख्नु भएको होला। यसले चाहिँ हजुरको फिट लाइक हजुरले जगिङ गर्दा और जिमिङ गर्दा चाहिँ यो इयरफोन युज गरिराख्नु भएको छैन, यसले फिटमा अलि हजुरलाई हेल्प गर्छ र यो वायर पनि लाइक राम्रै क्वालिटीको छ तर अलि पातलो लाग्यो मलाई चाहिँ। आई डोन्ट नो यसको ड्युरेबिलिटी कतिको छ तर हजुरले यसमा चाहिँ 1 इयरको वारेन्टी पाउनुहुन्छ विच इज रियली नाइस थिङ्स। त्यही भएर चाहिँ खासै चिन्ता गर्नुपर्ने कुरा छैन। अब वायर पछि तलपट्टि आउने भने चाहिँ हजुरले यहाँ बीचमा जहाँ चाहिँ यसको माइकहरुको कन्ट्रोल हुन्छ त्यहाँनिर चाहिँ हजुरले दुईटा बटन पाउनुहुन्छ। एउटा चाहिँ लाइक प्ले पज गर्ने अनि कल उठाउनको लागि काम गर्छ भने चाहिँ अर्को चाहिँ भोल्युम रकर चाहिँ काम गर्छ। अब आजकलको इयरफोनहरुमा भोल्युम कन्ट्रोल नै पाउन निकै गाह्रो हुन्छ तर यु क्यान सी यसमा चाहिँ यु गेट भोल्युम कन्ट्रोल्स र हजुरले चाहिँ यसलाई माथि स्लाइड गरेर भोल्युम इन्क्रिज गर्ने र तल गरेर चाहिँ भोल्युम डिक्रिज गर्ने लाइक यु क्यान डु दैट। यो भोल्युम कन्ट्रोल दिएको चाहिँ मलाई मन पर्छ तर यसको सट्टा चाहिँ यसमा लाइक बटन्स ट्याक्टाइल बटन नै भएको भए चाहिँ अलि बडी कन्भिनियन्ट हुन्छ जस्तो मलाई चाहिँ लाग्यो। त्यसपछि बीचमा हजुरले यसमा माइक देख्न सक्नुहुन्छ। यसको माइक क्वालिटी नि मलाई निकै इम्प्रेस गरेको थियो। अब माइक क्वालिटी कुरा गर्नुपर्दा हेयर द साउन्ड लाइक हेयर द एक्जाम्पल कस्तो सुनिन्छ यसको। हेलो, दिस इज द अडियो स्याम्पल जुन चाहिँ अहिले यसको माइकबाट रेकर्ड भइरहेको छ। सो मैले आफ्नो टेस्टिङमा के पाएँ भने चाहिँ अडियो लाउड र क्लियर नै छ भने यसमा खासै ब्याकग्राउन्ड नोइजहरु पनि यसले क्याप्चर गर्दैन रहेछ र यतिको अडियो लाइक इट्स रियली गुड हैन। हजुरले अब भिडियो रेकर्डिङ गर्न चाहनुहुन्छ भने यसलाई अझै हल्का एडिट गर्यो भने चाहिँ मज्जाको सुनिन्छ। सो आई एम रियली ह्यापी विथ द माइक क्वालिटी टु। सो व्हाट डु यु थिंक अबाउट द माइक क्वालिटी तर अब कमेन्ट गर्न नबिर्सिनु। सो नेक्स्ट मलाई मन परेको थिङ भनेको चाहिँ यसको हाई रेज अडियो सपोर्ट हो। हजुरले यसको बक्समा पनि हेर्न सक्नुहुन्छ यतापट्टि हाई रेज अडियो भनेर लेखेको छ। सो यो चाहिँ एउटा अडियोको स्ट्यान्डर्ड हो जसले चाहिँ लाइक अडियोको क्वालिटी चाहिँ लसलेस छ, लाइक यसमा धेरै खासै कम्प्रेसन भएको छैन भनेर लाइक त्यस्तो खालको अडियो फाइल चाहिँ हजुरले यसबाट सुन्नुभयो भने चाहिँ यु क्यान फिल अल द्याट क्वालिटी। तर यदि हजुरले युट्युबबाट अर स्पोटिफाईबाट स्ट्रिमिङ गरिराख्नु भएको छ भने चाहिँ खासै डिफरेन्स केही थाहा हुँदैन किनभने तिनीहरुमा चाहिँ हाई रेज अडियोको सपोर्ट हुँदैन। सो म तल कुनै वेबसाइटहरुको लिंक दिदिन्छु जहाँदेखि हजुरले हाई रेज अडियो फाइलहरु डाउनलोड गरेर यो इयरफोन ट्राई इफ यु हेभ दिस इयरफोन जसले चाहिँ हाई रेज अडियो सपोर्ट गर्छ त्यो हजुरले ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ म तल लिंक छोडिदिन्छु जुन साइटहरुमा हाई रेज अडियो फाइलहरु हुन्छ। हजुरले त्यहाँ गएर चाहिँ लाइक फुल मजा लिन सक्नुहुन्छ हाई रेज अडियोको चाहिँ। सो नाउ लेट्स टक अबाउट द साउन्ड क्वालिटी है त। अब एउटा अडियो प्रडक्टको साउन्ड क्वालिटीको कुरामा रिभ्यू कसरी सक्नु हैन। सो मैले पहिले भनिहालेँ हजुरले यसमा चाहिँ डुअल ड्राइभर्सको सपोर्ट पाउनुहुन्छ जसले गर्दा चाहिँ बेस र ट्रेबलको लागि छुट्टै कन्ट्रोल और छुट्टै ड्राइभर्सहरु दिएको छ यो इयरफोनमा जसले गर्दा साउन्ड सेपरेसनहरु और इन्स्ट्रुमेन्टल सेपरेसनहरु चाहिँ एकदम मजाले हजुरले सुन्न सक्नुहुन्छ। लाइक गेम गर्दा पनि फुट स्टेपहरु और त्यसपछि हाई भोल्युममा आएको अडियोहरु पनि क्लियरली नै सुनिन्छ। अब भोल्युम पनि यसमा निकै लाउड छ। मैले लाइक आफ्नो ल्यापटपमा युज गर्दा और फोनमा युज गर्दा पनि यसलाई लाइक मैले 100% भोल्युममा खासै युज गर्ने किनभने एकदम लाउड छ तर त्यति लाउड हुँदा पनि यसमा चाहिँ लाइक साउन्ड अलि फाटेको जस्तो आउने प्रब्लम चाहिँ मैले देखेन। मोस्टली मैले चाहिँ 60% सम्ममा युज गरिरहेको छु यसलाई 60% भन्दा बढी माथि लग्यो भने एकदम लाउड नै छ अडियो। सो त्यो भन्दा माथि लाग्नै पर्दैन र अब डुअल ड्राइभर्स भएको कारण हजुरले यसमा
भोकल सेपरेसन मैले अघि नै भनिहालेँ भोकल सेपरेसन त्यसपछि लाइक इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्दा पनि लाइक दुईवटा इन्स्ट्रुमेन्टको बिचमा मजाले सेपरेसन चाहिँ सुनिन्छ इफ यु रियली वान्ट टु एक्सपिरियन्स द हाई क्वालिटी साउन्ड होइन हजुरले यो इयरफोन लिँदा हुन्छ किनभने मैले आफ्नो ल्यापटपमा यसलाई युज गर्दा पनि यसले मजाको साउन्ड प्रड्युस गरेको थियो र गेमिङको लागि मैले आफ्नो फोनमा युज गर्दा पनि अब हजुरले हेर्न सक्नुहुन्छ यसको एल सेपको जुन चाहिँ यसको यो 3.5 mm ज्याकको यो पोर्सन छ यसले गर्दा पनि फोनमा लाइक यसलाई फोनमा युज गर्दा यो समात्दा पनि बिचमा खासै त्यस्तो यसले गाह्रो पार्दैन होइन गेमिङ गर्दा पनि सजिलो भएको थियो सो ओभरअल भन्नुपर्दा आई एम रियली ह्याप्पी विथ द साउन्ड क्वालिटी अफ दिज इयरफोन्स र हजुरले अब डुअल ड्राइभर इयरफोनहरू युज गर्नु भएको छैन भने चाहिँ एकचोटि युज गर्नु देन हजुरले पक्कै नै यसको डिफ्रेन्स थाहा पाउनुहुन्छ र गेमिङको लागि हजुरले लिँदै हुनुहुन्छ भने चाहिँ आई विल डेफिनेटली सजेस्ट यु दिज इयरफोन्स र किनभने वायरलेस इयरफोन त हजुरले पक्कै नै युज गर्नु हुँदैन किनभने लेटेन्सी अति नै आउँछ त्यसमा लाइक जति धेरै इम्प्रुभ गरे पनि वायरलेस हो हल्का हल्का लेटेन्सी आइहाल्छ जुन चाहिँ गेमिङ गर्दा चाहिँ अलि प्रब्लम नै क्रिएट गर्छ सो दिज इयरफोन्स हजुरले अब लाइक डुअल ड्राइभर इयरफोनहरू ट्राई गर्न चाहनुहुन्छ एकदम दामी क्वालिटीको साउन्ड चाहिएको छ भने चाहिँ यतिको प्राइस रेन्जमा आई वुड हाइली सजेस्ट यु टु गो विथ दिस रादर देन दराजमा हजुरले पाउने 1000देखि 1500 2000सम्म टन्ने हजुरले लाइक TWSहरू पाउनुहुन्छ त्योभन्दा चाहिँ निकै नै राम्रो साउन्ड क्वालिटी चाहिँ यसले प्रड्युस गर्न सकेको छ सो आई थिङ्क यो इयरफोनले चाहिँ आफ्नो प्राइसलाई निकै मजाले जस्टिफाई गर्छ लास्टली आई वान्ट टक अबाउट दि एक्सपिरियन्स होइन यसको ओभरअल प्याकेज जुन चाहिँ टुड्रमले प्रोभाइड गरेको छ हजुरले बक्स पनि एकदम हेर्दै अलि महँगै सामान हो कि जस्तो लाग्छ यो बक्स हेर्दा त्यसपछि हजुरले बक्समा एउटा क्यारी केस पनि पाउनुहुन्छ सो यो क्यारी केसमा हालेर युज गर्दा चाहिँ अब इयरफोनहरू धेरै ट्याङ्गल हुने यो प्रब्लम जुन चाहिँ थियो त्यो चाहिँ हुँदैन रहेछ इयरफोनहरू ट्याङ्गल हुँदैन हजुरले मजाले बेरेर यसमा राख्नुभयो भने सो विच इज अ रियली नाइस थिङ एक्स्ट्रा सिलिकन टिपहरू हजुरले पाउनुहुन्छ लाइक मिडियम लार्ज र स्मल तिनवटा साइजमा दिएको छ म चाहिँ मेनली स्मल साइज लगाएर युज गरेको थिएँ सो हजुरलाई कुन फिट हुन्छ हजुरले त्यही अनुसार युज गर्न सक्नुहुन्छ सो इफ यु वान्ट टु बाई दिस प्रडक्ट म तल यसको लिङ्क दिइदिन्छु हजुरले त्यहाँ गएर यसलाई पर्चेस गर्न सक्नुहुन्छ र यदि 2300 चाहिँ हजुरलाई एकदम महँगो हो भने चाहिँ आई हेभ फ्यु अदर प्रडक्ट्स टु मस्त होइन टुड्रमको यो R3 र M03 दुवै छ त्यसपछि लाइक यो प्राइस क्याटेगोरीमा कम्पेयर गर्नलाई मैले अर्को रेडमीको एउटा इयरफोन पनि लिएको छु सो हल्का कम्पेयर गरौँ त्यो कम्पेयर गर्दा लाइक कतिको स्ट्यान्डर्ड हुन्छ यो प्रडक्ट भनेर नि हामी टेस्ट गर्नेछौँ सो स्टे ट्युन फर द्याट र हजुरले यो भिडियो कसलाई तल भन्न नबिर्सनु होला मन परेमा लाइक गर्नु होला सेयर गर्नु होला एन्ड अल्सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र इफ हजुर यो इयरफोन किन्दै हुन्छ भने चाहिँ तलकै लिङ्कबाट किन्नु होला एन्ड थ्याङ्क यू गाइज थ्याङ्क यू फर वाचिङ भिडियो आई विल क्याच यु इन माई नेक्स्ट भिडियो